नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटिभी चार्ट में म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँ सामुन्ने उपस्थित हुनुहुन्छ। प्राध्यापक गंगा थापा वहाँ राजनीति शास्त्री हुनुहुन्छ। समग्रमा आज म वहाँसँग सिधै विषयमा प्रवेश गरेर कुराकानी गर्नेछु। नेपालको राजनीति कस्तो देखिन्छ भने विकल्प र यथास्थितिले भएन भन्ने मानिसले त्यस्तो जनधारणा बनाए, फलत ठूला ठूला परिवर्तनहरू पनि भए। पञ्च प्रयोग भए असफल, कांग्रेस प्रयोग भयो असफल, र वामपन्थीको नेपालको राजनीतिक इतिहासमा स्पष्ट बहुमतको वामपन्थीको मात्रै र केपी ओली नेतृत्वको सरकारलाई दुई तिहाई बहुमत प्राप्त यस्तो सरकार छ। संविधान संशोधन गर्न सक्छ, आवश्यकीय ऐनहरू बनाउन सक्छ, कसैले विरोध गरेर पनि रोकिन सक्ने अवस्था छैन। तर त्यो जनअपेक्षालाई अलि सम्बोधन भएन भन्ने आलोचना, अलि विरोध त्यस्तो देखिन्छ। यस सँगसँगै क्षेत्रीय स्तरमा राष्ट्र विभिन्न अन्तर्राष्ट्रिय स्तरमा हेर्दा संसारमा पनि अलिकति परिवर्तनका स्वरहरू आउन थालेका छन्। अलिकति पेट्रियोटिक ढङ्गको मुभमेन्ट पनि विश्वमा देखा पर्न थालेको छ। नेपालमा यसको पर्न सक्ने प्रभाव एउटा राजनीति शास्त्रीको नजरमा, अलि स्वतन्त्र राजनीति शास्त्रीको नजरमा कस्तो देखिन्छ र हाम्रो राजनीति कतातर्फ उन्मुख छ, के होला, यही विषयमा केन्द्रित गरेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। मैले अलिकति पृष्ठभूमिमा बताएँ, पञ्चहरू प्रयोग भए असफल भए, जनताको चाहनालाई सम्बोधन गर्न नसकेको परिणाम 46 को आन्दोलन, काङ्ग्रेस त्यसपछि लामो समय छायो नेपालको राजनीतिमा, प्रयोगबाट त्यो पनि असफल। अब आयो अर्को खाले तागत, जसलाई इतिहासमा पहिलो पटक नेपालमा कम्युनिस्ट आउँ भन्नेलाई स्पष्ट बहुमत जनताले दिएको छ र यो सरकारलाई दुई तिहाईको बहुमत छ। जनतामा निराशा अलिकति छाएको जस्तो मेरो दृष्टिकोणमा देखिन्छ। नेपाली बुद्धिजीवीहरू उपर मानिसको प्रश्न के छ भने स्वतन्त्र छैनन् बुद्धिजीवी, बुद्धि चाहिँ अर्कै ठाउँमा बन्धक राख्छन् अनि जीविकाको लागि मात्रै सबै काम गर्छन्। बोल्दा पनि साँचो बोल्दैनन्, यी बुद्धिजीवी होइनन्, यी खेताला प्रकृतिका हुन् भन्ने यस्तो नकारात्मक दृष्टिकोण पनि छ। त कमसे कम प्राध्यापक गंगा थापा तपाईँको कुनै न कुनै विचारसँग समीप रहनु होला, तर आज न्याय गरिदिनुहुन्छ भन्ने म दृष्टिकोणका साथ। अब यो जुन दृश्य छ नि, जनतामा असन्तुष्टि बढ्दै बढ्दै गएको छ, ओलीजीको लोकप्रियता पनि अलिक घट्दै घट्दै गएको जस्तो देखिन्छ मेरो नजरमा, यो के को उपज? अब यस्तो छ, हेर्नुहोस्, अब यसलाई हेर्ने दृष्टिकोण फरक फरक हुनसक्छ नि। धन्यवाद तपाईँले मलाई चाहिँ नि यो क्वेसन सुन्नुभएकोमा। अब त्यति साह्रो सजिलो प्रेसक्रिप्सन छ हुँदैन डेमोक्रेसीमा, किनभनेदेखि डेमोक्रेसी भनेको नै एउटा डिस्कन्टेन्ट पनि हो, एउटा डाइभर्सिटी पनि हो, एउटा डिसेन्ट पनि हो भन्ने हामीले चाहिँ बुझिराखेको कुरा, डिफरेन्सिएसन पनि हो। भन्दाखेरि यी सबै कुरा डेमोक्रेसीले नर्चर गर्ने नै कुराहरू हुन्। अब यी नर्चर गर्दाखेरि विभिन्न किसिमका विचारहरू आउनु त्यसलाई स्वाभाविकै ठान्नुपर्छ। डेमोक्रेसीमा नै आउने हो, अथोरिटेरियन सिस्टममा र टोटलिटेरियन सिस्टममा आउँदैनन्। तपाईँले भने ठिक हो, भइराखेको अहिलेको परिवर्तनले पनि कस्तो देखियो भने अलिक एन्टिक जस्तो, अलिक क्लम्जी जस्तो किसिमको देखियो, त्यो देखिएको छ। किनभने के भन्छ भन्नुहुन्छ भने, एउटा मैले जर्मन भनाइलाई लिन्छु, ए स्मल गिफ्ट इज बेटर देन ए ग्रेट परमिज भन्छ। ठुलो परमिज गर्नुभन्दा सानो गिफ्टले पनि त्यसले के हुन्छ भने एड्रेस्ट गर्न सक्छ भन्छ। त्यो अहिले भइराखेको छैन कि भन्ने किसिमको तपाईँले भनेको कुरा ठिकै हो। अब मैले पनि हेर्दाखेरि के थियो भनेदेखि, अब सरकार ओलीजीको नेतृत्वमा छ, दुई तिहाई छ, कम्फोर्टेबल मेजोरिटी छ, यस्तो च्यालेन्जेस पनि छैन। अब त्यो हेर्दाखेरि पनि अब एउटा सबैले भनेको कुरा के हो भने, वान वे कम्युनिकेसन मात्रै भयो है सरकारको। उहाँले चाहिँ क्रस पब्लिकेसनहरू चाहिँ को बारेमा याद वार्ता गर्नुभएन भन्ने पनि छ, त्यो पनि साँच्चै कुरा हो। अब सबै कुरा त के हो भन्नुहुन्छ भने, यहाँले नै भनिसक्नुभयो, नेपालको चाहिँ नि 2046 को परिवर्तन र अहिले 2008 को परिवर्तनले परिवर्तन हुने आउँदाखेरि एकदमै एडभान्स किसिमको परिवर्तन हामी कहाँ भएको हो, त्यो त्यति सानो उपलब्धि भयो जस्तो मलाई लाग्दैन। ती उपलब्धिलाई संस्थागत कसरी गर्ने भन्ने किसिमको च्यालेन्जेसहरू छ होइन। तर मैले के सम्झेको थिएँ भन्नुहुन्छ भने, फ्रेङ्कली भन्नुपर्छ, अब यो चुनाव भइरहँदा होइन होइन यो चाहिँ छेमी यो परिवर्तन भइसक्यो, चुनाव भइसकेपछि पनि भइसकेपछि यो किसिमको म्यान्डेट आइसकेपछि, अब प्रधानमन्त्रीजी अहिले जुन हुनुहुन्छ,
उहाँले एउटा चाहिँ निश्चित डेस्टिनेसनमा पुर्याउनु हुन्छ है, किनभनेदेखि त्यस्तो किसिमको होमवर्क पनि गर्नेको होला र त्यसरी नै बढाइ बढेको होला भन्ने किसिमको धेरैको ऊ पनि थियो। त्यसो हुँदाखेरि टिम पनि खडा गरेको होला, के गर्ने भन्ने कुरा एउटा निश्चित किसिमको चाहिँ स्पष्ट चिज किसिमको धारणा लिएर पनि अगाडि बढेको होला कि भन्ने थियो। त्यो कता कता चाहिँ धमिलिएको जस्तो अथवा त्यो क्लियर नभएको जस्तो त पक्कै कुरा हो। एघार महिनाले त्यस्तो देखाउँछ, ठिक छ, कस्तो छ भन्नुहुन्छ अघि नै मैले भनिसकेँ, मानिसले मानिसको लागि त पाँच वर्ष ठुलो कुरा हो नि। अब भन्दाखेरि के छ भने रेल चढ्नलाई त मान्छे बाँचे नै चढ्ने हो, रेल मान्छेको चाहिने त्यो हैसियत पनि बनाउनु पऱ्यो नि, रेल चल्नेहरू बनाउनु पऱ्यो, त्यो ठिकै छ, सपना देख्ने पनि सबै कुरा राम्रो, सपना देख्नुपर्छ, नदेखेर त त्यो डेस्टिनेसन पनि पुगिन्न। भन्दाखेरि अब कसरी त्यसलाई डेलिभर गर्ने हो त, कसरी मान्छेलाई के गर्ने हो त भन्ने कुरा आउँछ। जस्तो मैले एउटालाई भनौँ, अहिले चाहिने ओलीको सरकारले राखेको, ओलीजीले राखेको के छ भने समृद्ध नेपाल सुखी नेपाली भन्ने कुरा हो। त्यो भनेको चाहिने जोडिएको प्रस्पेरिटीसम्म जोडिएको कुरा हो। त्यो प्रस्पेरिटी भनेको प्योरली इन्डिभिजुअलिजम हो, त्यो भनेको वेस्टर्न पनि हो फेरि। त्यसो हुनाले के छ भनेदेखि हामीले त्यो के छ भने मैले यहाँ फेरि पनि क्लियर गरौँला, कुनै पनि कम्युनिस्ट कन्ट्रीहरू परस्परस छैन। त्यसको लागि त हामीले जतिले गाडी गरिराख्यो भने हामीले वेस्टर्नकै चाहिने फिलोसफीहरू लिएर नै हामी प्रस्पेरिटी हामी जान सक्ने अवस्था हो, होइन? त्यो प्रस्पेरिटीमा पुर्याउनलाई त के हो भनेदेखि इकोनोमिक एक्टिभिटीहरू हुनु पऱ्यो। त्यो हुनलाई के हो भन्नुहुन्छ भने बेसिकल्ली केमा हुनु पऱ्यो भनेदेखि अब हामीले अहिले देखेको एउटा सोसियलिस्ट गभर्मेन्टले दुई तिनवटा कुराहरूमा गर्छ जस्तो मलाई लाग्थ्यो। त्यो भनेको एडुकेसन, त्यो भनेको शिक्षा, त्यो भनेको चाहिँ नि सेक्युरिटी, त्यसमा चाहिँ नि क्लियर धारणा भएर आउने किसिमको कुरोहरू रहनु पर्ने थियो, होइन? त्यसरी आउनु पर्थ्यो, त्यो आइराखेको अवस्था भएको छैन। ठिक छ, संरचनाहरू बनेका होलान्, फाउन्डेसनहरू बनेका होलान्, अहिलेका जुन प्राप्त उपलब्धिहरू चाहेर जुन छन् रिपब्लिकिजम, सेकुलरिजम, अब यो चाहिने जुन छ तपाईँको चाहिँ फेडरलिजम अथवा चाहिने पार्लियामेन्टरिजम, यसलाई संस्थागत गर्नलाई भयङ्कर किसिमका चाहिने कामहरू भइराखेका होलान्, त्यसको कानुन पनि भन्दै गरेको होला, सरकारले चाहिने के गरे भने एउटा चाहिने फाउन्डेसन पनि खडा गरिराखेको होला। अब त्यो कहिलेसम्म खडा गर्ने हो र अब कहिले त्यसको चाहिने निर्कुल हुने हो भन्ने किसिमको पनि, त्यसको एन के हुने हो भन्ने कुरा पनि आएन। के आयो भन्नुहुन्छ भने जति पनि परिवर्तन भए कुरा चाहिँ भने हुने, त्यसले मूर्त रूप नलिने, ठोस उपलब्धि नहुने भन्ने कुरा त आइराखेकै कुरा हो, होइन? यहाँले बारम्बार प्रजातन्त्र भनिरहनु भएको छ कि प्रजातन्त्र निरन्तर परिवर्तनको एउटा पक्ष पनि हो, परिवर्तन, अनि त्यो जनता केन्द्रमा रहन्छ, देशको त स्वभावै माया गर्ने विषय भयो, अनि त्यो जनताको त्यो चाहना त्यो प्रतिबिम्बित नहुने, जनता यो प्रति अलि नकारात्मक बन्दै जाने, फेरि तुलनात्मक केपी ओलीको हेर्दा अरूको तुलनामा पपुलारिटी अर्थात् उहाँ नै तुलनात्मक लोकप्रिय जस्तो देखिन्छ, त्यो जनमत छ नि, विकल्प पनि देखिँदैन, अब त्यो अरूको अनुहार हेरेर हे यो भन्न भन्ने पनि देखिन्छ। यो यसलाई चाहिँ यो डेमोक्रेसीसँग जोडेर हेर्दा, जो प्रजातन्त्र लोकतन्त्र जे जे नाम दियो त्यसरी जोडेर हेर्दा यस्तो छ हेर्नुहोस्, किनभने हुन्छ भने ठिक हो तपाईँले भनेको कुरामा, त्यसमा मैले डिसएग्री डिस्प्युट गर्नुपर्ने कुरा भएन। अब अहिले के देखियो भन्नुहुन्छ भने सत्ता एउटा पक्ष छ, विपक्षीहरू पनि छन्, धेरै विपक्षीहरू पनि होलान्, अब विपक्षीहरूले पनि के छ भने एउटा क्रेडिबल चाहिँ अफर नगरिकन, प्रकारमा अफर नगरिकन जनता त्यसबाट आकर्षित हुने अवस्था पनि रहेन। तपाईँले भनेको कुरा ठिक हो, त्यो क्रेडिबल चाहिँ अल्टरनेटिभ दिन सकेको अवस्था पनि अपोजिसनले छैन, किन त्यस्तै सानातिना कुराहरूमा अल्झेर त्यही सानातिना कुरालाई इस्यु बनाएर हेरिराखेको अवस्था छ, होइन? अब गभर्मेन्टले पनि के छ भनेदेखि के भने अब हामीले गर्ने हो, हामी गर्छौँ भन्ने किसिमको एउटा चाहिने आश्वासन जस्तो दिएर अथवा त्यसलाई आफ्नै किसिमले व्याख्या ढङ्ग गरेर गरिराख्ने कुरा छ। तर पनि समय त बलवान छ, त्यो परिवर्तन नै शील नै छ, मान्छेको चाहिने त्यो चाहिने सहने टोलरेन्सको समय पनि त्यसको पनि केही हद हुन सक्ला, त्यो हुन सक्ला। तर के छ भने तर के लाग्यो भने मलाई बराबर के लाग्छ भनेदेखि जुनसुकै पार्टीहरू अहिले सत्तामा हुनुहुन्छ, मलाई कसैलाई पनि आक्षेप लाउनु छैन, तर जुन प्राप्त भएको उपलब्धिलाई त्यसलाई संस्थागत गर्नलाई त सबैको कार्यक्रम हुनु पऱ्यो नि। जस्तो भन्नुहोस् अब नेपाली काङ्ग्रेसकै नेतृत्वमा यो संविधान आएको हो, तिनै चाहिने मैले भनेका भर्खरै भनेका उपलब्धिहरू पनि नेपाली काङ्ग्रेसले नै नैकै सहमतिमा आइराखेको कुरा हो, त्यसमा डेभिएट गर्ने कुरा भएन। फेरि यो गर्ने भोलिमा नै चाहिँ हिन्दू राष्ट्रको कुरा गर्ने, भोलिमा राजसंस्थाको कुरा गर्ने त्यसरी भएन। ठिक छ, के छ भने यो प्रजातन्त्रमा त्यो चाहिने के छ भनेदेखि सबैले आफ्नो बोल्ने हकहरू हुनुपर्ने हो,
तर के छ भने के को लागि हिन्दू राष्ट्र चाहिने के को लागि राजा चाहिने त ठीक छ कसैलाई एउटा के नोस्टाल्जिक नोस्टाल्जिया भन्छ नि त्यस्तो किसिमको कसैलाई हुन सक्ला ए यस्तो भएको छ भने हुन सक्ला को जुन समीपमा थिए पोलिटिकल फोर्सेसहरू राष्ट्र संस्थाको तिनलाई त आइडिया हुँदो भन्ने किसिमको एउटा भावना होला त तर आएर के गर्ने त फेरि त्यो ल्याएर उसले के गर्ने हो त्यो कुरा त ल्याउने मान्छेले पनि त भन्नु पऱ्यो नि त भोलि मान राजै आउने हो ज्ञानरै आउने हो अथवा कोही आउने हो भने पनि मैले आयो भने यसरी देश बनाउँछु भन्ने कुरा आउनु पऱ्यो त्यसै त ल्याउने भन्ने कुरा पनि भएन काङ्ग्रेसै भोलि बिहान विकल्पमा छ अहिले होइन प्रमुखप्रति पनि छ ठुलो भोट पाएको पनि छ किनभने भन्न सम्भवतः धेरै ठुलो लार्जेस्ट चाहिँ पपुलर भोट पाएको पनि हो चुनावको आँकडा हेर्दाखेरि जुन पार्टीमा भन्दाखेरि त प्राप्त मतलाई संख्या जितेकाको संख्या तर जनताको समर्थन त छ नि त जनताको समर्थन डेमोक्रेसीमा त जनताको समर्थन त्यो चाहिँ नम्बरमा ऊ हारेको भए तापनि त्यो आएको उसले पनि त प्रोग्राम दिनु पऱ्यो नि त के प्रोग्राम र कसरी फरक हुनु पऱ्यो यसो गर्दाखेरि मलाई चाहिँ फ्रस्ट्रेसन केमा लाग्ने हो भन्नुहुन्छ भने ठिक छ एउटा ठुलो समय नेताहरू जुनले चाहिने परिवर्तन ल्याउनलाई सेक्रिफाइस गरे आफ्नो जीवनहरूलाई पनि दिए अब उहाँहरूले पनि गरेको अवस्था रहेन र नयाँ आउने जेनेरेसनले पनि कुनै त विकल्प त दिनु पऱ्यो केही त गर्नु पऱ्यो नि त त्यो गरेको अवस्था पनि थिएन त्यस नयाँ नयाँ पुस्ता पनि त्यो आशा अब हेर्नु भरोसा आयो कि यसले चाहिँ गर लाग्छ भन्ने त्यस्तो छैन हो त्यसमा चाहिँ नि एउटा पोलिटिकल आइडियोलोजी के छ त्यसको पोलिटिकल फिलोसफी के हो भन्ने किसिमको दिएको अवस्था पनि छैन हेरौँ न काङ्ग्रेसमा ठिक छ जाने शेरबहादुर रामचन्द्रहरूको एक किसिमको जमाना गयो भने त पनि किनभने बिबीको मात्रै चाहिने सोसियलिजम फराकेर त देश त विकास त हुँदैन नि त तपाईँ नयाँ किसिमको कुरा आउनु पऱ्यो नि त्यो नल्याउने कुराहरू पुरानो पिँढीका नेताहरूले नगर्न सके पनि त नयाँ पिँढीका त्यो चक्लेटी लिडर्सहरू जुन छन् नि एउटा चाहिने 40-45-50 वर्षका माखामा तिनले पनि त कुनै किसिमको फिलोसफी त दिनु पऱ्यो नि कुनै किसिमको आइडिया त दिनु पऱ्यो नि त्यो नदिइकन त के छ भने मान्छेलाई कसरी आकर्षित गर्नु त त्यो चाहिँ एउटा चाहिने भनौँ फ्रस्ट्रेसिङ कुरा हो अँध्यारो पक्ष छ त्यो ब्लिक छ किनभने यसैसँग जोडिएको म एउटा सोधिहालौँ अन्यत्र हामी जाउँला संसारमा जो प्रजातन्त्रको हामी अथवा डेमोक्रेसी अथवा लोकतन्त्र जे नाम दिनुहुन्छ है मेरो यसमा कुनै आपत्ति विमतिको विषय रहेन जब विकल्पको कुरा गर्दा त्यो सिस्टममाथि अथवा यसले गरेन है यो दलले अथवा यो सरकारले भन्दा सिस्टममाथि प्रश्न उठ्दैन तर हाम्रो जुन देश छ यहाँ चाहिँ सिस्टममाथि प्रश्न उठ्छ भन्ने अर्थ लाग्छ कि जस्तो तपाईँले पनि जुन भन्नुभयो प्राप्त उपलब्धिको संस्थागत विकास भन्नु यसको अर्थ कुनै न कुनै ढङ्गले जो खतरामा छ भन्ने अर्थ पूर्ण ढङ्गले तपाईँले बोले जस्तो मलाई लाग्यो किन यो हामी कहाँ चाहिँ सिस्टम नै खतरामा पर्न सक्छ भन्ने यो दृष्टिकोण किन भन्छ यस्तो छ यसमा चाहिँ ओनरसिप सबैले फिल गर्ने मात्रै त्यो संस्थागत विकास हुन्छ सबै नेपालीहरूले ठिक छ मलाई कुनै पनि छैन अहिले संसारमा के भएको छ भन्नुहुन्छ भने प्रजातन्त्रको एउटा ठुलो शत्रुको रूपमा अथवा ठुलो व्यवधान अथवा शत्रु त नभनौँ एउटा ठुलो अब्स्ट्याकको रूपमा चाहिँ आइडेन्टिटी पोलिटिक्स भन्यो त्यो आइडेन्टिटी पोलिटिक्सलाई केमा बुझ्नुपर्छ भन्नुहुन्छ भने त्यसको रिप्रेजेन्टेसनमा बुझ्नु पऱ्यो त्यसलाई रिकग्नेसनको रूपमा बुझ्नु पऱ्यो त्यसलाई रेस्पेक्टको रूपमा बुझ्नुभयो भनेदेखि चाहिँ ठिकै रह्यो होइन अब यो मैले भनेको ठिक हुने किनभने प्रधानमन्त्र भनेपछि त रुल्स अफ द पोलिटिकल गेम रुल्स अफ द डेमोक्रेटिक पोलिटिकल गेममा त जानु पऱ्यो नि त जस्तो एउटा के आउन सक्छ भने भोलि होइन अब अहिले नै हेरौँ न अब हाम्रो चाहिने के छ भने स्वास्थ्य विधेयकलाई लिएर तपाईँको चाहिने के भएको छ भनेदेखि एक किसिमको चाहिने ऊ भइराखेको अवस्था छ के भने एउटा माने डाक्टर केसीको मुभमेन्ट चलिरहेको अवस्था छ अब त्यो त्यसैबाट निर्कुल हुने हो वा त्यसको चाहिने कुनै डेमोक्रेटिक प्र्याक्टिस हो त्यसबाट निर्कुल हुने हो त्यसो भन्दाखेरि त त्यो न कसैले पनि केही नमान्ने हो भने जस्तो भने पोलिटिकल पार्टीहरूले पनि खालि विरोधको लागि मात्रै विरोध गर्ने जस्तो के छ त त्यसको त्यसको खास चाहिने के छ भने तपाईँको चाहिने के फन्डामेन्टली कसरी डिफर गर्छ नभनिकन त त्यसरी गर्दाखेरि त के हुन्छ भने त्यसले समस्या खडा गरेर गोविन्द केसीको प्रसङ्ग उठाए उनको भनाइ चाहिँ कस्तो रह्यो भने मसँग अथवा हामीहरूले जुन माग उठाएका थियौँ त्यस सवालमा सम्झौता भएको छ सरकारले यो गर्छु भनेर भनेको थियो तर बेइमानी गर्यो यसको अर्थ यो सरकार बेइमान छ भन्ने प्रश्न एउटा नागरिकको विषय पनि भयो त्यो सम्झौता कार्यान्वयनको विषयलाई अब एउटा तपाईँ राजनीति शास्त्रको एउटा अब्बल दर्जाको प्राध्यापक भएको नाताले सरकारले त्यसो गर्यो तर उनले च्यालेन्ज गरे अब जनमत पनि देखिन्छ त
तो यो यस्तो अवस्थामा त्यो प्रजातन्त्र भनेर भनिन्छ नि जसलाई प्रजातन्त्र प्रजातन्त्र हामी भन्छौँ त्यो सुल्झाउने चाहिँ कसरी के अख्तियारी गर्ने होइन त्यो मेथड चाहिँ खराब गलत हो जस्तो मलाई लाग्छ चाहिँ नि त्यो ठिक छ त्यसका मागहरू पुरा नभएको होला सरकारले त्यसलाई चाहिँ नि के चाहिँ बिट्रे पनि गरिरहेको अवस्था होला मैले पढिरहेको छु त्यसमा धेरै म जान पनि चाहन्न त्यो राम्रो काम हो त्यो स्वास्थ्यको भनेदेखि सबैलाई हुनुपर्छ त्यसको पनि मैले भन्न चाहन्न म त्यही जान चाहन्न तर कहाँबाट अप्ठ्यारो पर्दा भने भोलि भने ज्ञानले आफूलाई नै रिभाइभ गर्नलाई चाहिँ तपाईँको चाहिने भोलि हडताल बस्यो भने के गर्ने किनभने उनको पनि त मलाई चाहिँ जनताकै म्यान्डेट बिना भएपछि नै म जान्थेँ म जनताको म्यान्डेट बिना म हटायो त्यसै हटा भन्ने पनि होला सक्ला भोलि बिहान त्यस्तो भएर भने के गर्ने नि फेरि त्यो फेरि राज संस्था रिभाइभ गर्ने डेढ वर्ष भइसक्यो कुरालाई भन्दा हामी त्यसमा जान भएन ठिक छ त्यो भएन भने त त्यसको त डाइलग छ डिबेट छ डिस्कसन छ त्यसको लबी पनि हुनसक्छ त्यसरी परिवर्तन गर्नमा किन नजाने त भर्खरै आफूले भनेको मात्रै ठिक हुने भन्ने हो भने त त्यो नासिजम हो त्यो नासिजमको पर्मनेन्ट फर्म चाहिँ फेरि फासिजम हो फेरि हेर्नुहोस् मैले भनेको कुरा मात्रै ठिक हुन्छ भन्ने भन्छ त्यो त फासिजम हो त्यो डेमोक्रेसी नै कुरा भएन डेमोक्रेसी त के भन्थे त्यो गेममा हेर्न खेल्न पऱ्यो कि त गेमै ठिक छैन त्यो जुन डेमोक्रेसीको पनि त्यो गेमलाई चेन्ज गर्नु पऱ्यो किनभनेदेखि फुटबल खेल्दाखेरि पनि एघार एघारको कति हुन्छ नि त्यो एघारमा त दस हुने बित्तिकै त्यहाँ स्पेस खाली हुन्छ चौध हुने बित्तिकै के हुने भने त्यहाँ स्पेस पुग्दैन तपाईँको कहाँ कहाँ बसेर के रोल प्ले गर्ने भन्ने कुरा भन्दाखेरि त त्यो हिसाबमा जानु पर्छ ठिक छ यदि यो सिस्टमले ठिक गरेको छैन अहिले फेडरलिजम पनि ठिक छैन भइरहेको पार्लियामेन्ट पनिको चाहिने जुन विकृतिहरू जुन छ होला भनौँ अब त्यो विकृति के भने फर्स्ट पास त सिस्टम मात्रै नभएर हामी कहाँ त प्रोफेसनल पनि छ त्यसै त्यसले पनि ठिक छैन भनेदेखि त त्यसलाई फेरि छलफलको माध्यमबाट त्यसलाई जसरी सहज हुन्छ त्यसलाई त ल्याउनु पर्यो त न के भन्छ अब अहिले के देखियो भन्नुहुन्छ भनेदेखि मैले हेरिराखेको म डराएको कुरा के हो भन्नुहुन्छ भने हामीले जनतालाई अधिकार दियौँ संस्था पनि बनिसके चुनाव पनि भइसक्यो रुल्स पनि भइसकेको छ अब त्यो के छ भने म हाम्रो अधिकार सबै सेन्टरमा हामी राख्ने भन्ने किसिमको मनस्थिति पनि दोहोरो किसिमको मनस्थितिमा रहिसके पछि त त्यो त भएर क्लियर हुनु पऱ्यो जे भए पनि क्लियर हुनु पऱ्यो र पोलिटिकल पार्टीले आफ्नो चाहिने त्यो सिस्टमप्रतिको चाहिने एउटा लोयल्टी जुन हुन्छ नि त्यो लोयल्टीमा चाहिने आफू अडिग रहनु पऱ्यो आफ्नो डिसिजनमा अडिग रहनु पऱ्यो र त्यो डिसिजनलाई के छ भने एउटा निर्कुलमा पुर्याउने हिसाबमा गइराख्यो भनेदेखि त्यति असहज चाहिँ हुँदैन अहिले तपाईँले भने जस्तै के छ भनेदेखि ठ्याक्कै हेर्दाखेरि अघि नै मैले सुरुमै पनि भनिसकेँ त्यो चाहिँ के भने डेलिभर जनताले के जनताले त के छ भने अरू कुरा भन्दाखेरि तत्कालै हुने चाहिँ उपलब्धिहरू पनि केही गरिदिए हुँदो भन्ने किसिमको जुन थियो त्यो पनि नभइराखेको हुनाले त्यो फ्रस्ट्रेसन त आएको त छ नि त त्यसलाई तपाईँ एउटा राजनीति शास्त्रको प्राध्यापक भएको नाताले तर्कसँग ढङ्गले यसको जवाब दिन सक्नुहुन्छ भन्ने ठानेर म एउटा विषय उठान गर्छु है तपाईँले सन्दर्भमा राजाको विषय ल्याइहाल्नुभयो राजा ज्ञानेन्द्रले त्यो मरेको संसद बिउताइदिए के को नाममा बिउताइदिए यी राजनीतिक दलका मानिसहरूले सरकार हामीलाई बिउताइदिए बोक्स्यो भने बिउताइदिए मरेको सिद्धिएकोलाई अनि त्यो संसदले त्यो जुन बिउतेको चिज छ त्यसैले क्रमशः क्रमशः उनीलाई खाइदियो जसले बिउतायो त्यसैलाई खायो एउटा राजनीतिक शास्त्रीको नजरमा यसलाई कसरी हेर्ने यो फेयर कि अनफेयर किनभने तपाईँले जुन विषय भन्नुभयो नि एउटा गेम हरेकको त गेम हुन्छ त्यसको फेयर र अनफेयर हुन्छ यसलाई कसरी हेर्ने अब हेर्नुहोस् त के छ भनेदेखि तपाईँले भने ठिक हो अब म त त्यो पक्षमै थिइनँ मैले त्यो बेलामा लेखेको पनि हुँ मैले डेट भन्न मैले सक्दिनँ किनभने मैले त यो चाहिने छापाहरूमा लेखेको पनि हुँ त्यो बिउताउनु हुँदैन भनेको हो मैले चाहिँ किन जुन रिभाइभ पार्लियामेन्ट भयो त्यो बिउताउनु हुन्न त्यसको सट्टा पोलिटिकल कन्फरेन्स गर्नु पऱ्यो सबै पार्टीहरू चाहिँ रिबेल ग्रुपहरू जुन छ त्यतिखेरमा है सबै बसेर एउटा गरेर सिधै चाहिने संविधान सभाको चुनावमा जानुपर्छ भनेको मैले यो पनि भनेको ती मान्छे अहिले हुनुहुन्न त्यो लक्ष्मण अर्यालको एउटा चाहिने अन्तरिम संविधान बनाउँदाखेरि उहाँले बोलाउँदाखेरि म गएको छु सिंहदरबारमा मिटिङमा मैले के भनेको थिएँ भने जुन 48-46 सालको जुन संविधान छ 47 सालको त्यो संविधानमा राजा भन्ने निकालेर त्यसैलाई नै अन्तरिम संविधान बनाऊ पनि भनेको थिएँ मैले त्यो राजाको पर्सनलाई चाहिँ भ्याकेट गरिदिनु त उहाँहरूमा किनभने त्यसको त केही लेजिटिमेसी थियो नि त त्यसको लेजिटिमेसी थियो त्यसका केही संस्थाहरू थिए स्थापित संस्थाहरू भइसकेका थिए त्यसलाई नै अन्तरिम संविधान बनाएर संविधान सभाको चुनाव गरे पनि के हुन्थ्यो नि भन्ने किसिमको नि मैले त्यो बेला विचार राखेको उहाँ हुनुहुन्न तर त्यो कमिटीको अगाडि तपाईँको त त्यो विचार हो कि मेरो मैले भन्न खोजेको चाहिँ के भने त त्यो फेयर भयो कि अनफेयर भयो किनभने त्यो मरेकोलाई बिउताउने त्यो खालको हैसियत अथवा त्यो लिगल्ली उहाँमा त्यो अधिकार त रहेछ अनि त्यसैले
त्यसको चित्त बुझ्दो जवाफ जस्तो अहिले पनि यो विषय त उठिरहेछ नि, जनमतमा किन नगएको, हिन्दू राष्ट्र किन खारेज गरेको, त्यसको पनि जनमत सङ्ग्रहमा गइदिएको भए हुन्थ्यो, राजाको विषय पनि जनमत सङ्ग्रहमा गइदिया भए हुन्थ्यो, या त्यो यस्तो खालको रिभोल्युसन क्रान्ति जसले आमूल परिवर्तन गरेको थियो भने अर्को ढङ्गले जान सक्थ्यो, यो त के भएको कसरी बुझ्ने भन्ने विषय के? अब एउटा के छ भने त्यो डक्ट्रिन अफ नेसेसिटीको हिसाबमा चाहिने त्यो बिउता आयो, तर के छ भने संविधानिक हिसाबले त बिउता त कलश त थिएन नि, त पहिलाको संविधान पनि थिएन। त्यो त के छ भने एउटा सहमतिमा यसलाई बिताइदियो भनेदेखि हामीले देशलाई स्मुथ तरिकाले चाहिँ लैजान्छौँ, र प्रजातन्त्रको चाहिँ जुन भएको छ तपाईँले चाहिँ विघटन गरेर जुन भएको छ, त विघटन गरेको त शेरबहादुर देवालले विघटन गरेको कुरा थियो नि त, होइन बुझाएको कुरा थियो, त्यसलाई गर्नुभयो भनेदेखि हामीले चाहिँ सहज रूपमा यसलाई लैजान्छौँ। र के थियो 2006 के छ भने कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट, त्यो चाहिँ बिउताउने पनि उनको अधिकारभित्रको कुरा थियो जस्तो लाग्दैन, किनभने हामीले टेकन ग्रान्टेड गऱ्यौँ क्या धेरै कुराहरू। त्यो मैले भन्छु तपाईँसित सहमत छु, त्यो हिन्दू राष्ट्रको कुरा होला अथवा चाहिँ राजाको कुराहरू, त्यसलाई पनि टेकन ग्रान्टेड गरेर एब्लिस गरियो, त्यसको पनि एउटा निश्चित पद्धति बनाएर त्यसलाई एब्लिस गरे भए त्यो राम्रो हुन्थ्यो, त्यो बढी लेजिटिमाइट हुन्थ्यो, प्रश्नको रूपमा उठिरहने थिएन जस्तो लाग्छ मलाई। एउटा सर्टिन रुल्सहरू अप्नाएर भने मलाई पनि थाहा भएन, मैले तपाईँलाई बराबर भने त्यो हिन्दू राष्ट्र भन्नेको जुन कुरा थियो, त्यो धर्मनिरपेक्ष अथवा त्यो हिन्दू राष्ट्रै त पहिला भनेको थिएन, तर के छ भने इम्प्लिकेसन त्यस्तो थियो, त्यो कसरी गयो भन्ने कुरा मैले नै थाहा भएन, किनभने त्यो छलफल भएन, पक्का पनि कुरा हो, त्यसमा छलफल पनि भएन। अब ठिक थियो त्यसमा एउटा चाहिने त्यसै, तर यसलाई हामीले के गर्न सक्छ भने मोनार्कीको म्याग्निनिमिटी रूपमा लिएर पनि त भयो नि त, उहाँले चाहिने बिना रक्तपात बिना किसिमको रेसिस्टेन्स उहाँले छोडिदिनु भयो, गरेर खाने भयो खानुहोस् भनेर भनिदिनु भयो भनेदेखि त उहाँलाई हामीले जनताले थ्याङ्क्यु नै दिनुपर्छ। तर के छ भनेदेखि त्यो गइसकेको पाठलाई विगतलाई हामीले चाहिँ इरेज गर्न नसके पनि, अब नसकेको हुनाले फेरि त्यसैमा गइरहने भने त फेरि अर्को कुरा हुने भयो, धेरै किसिमको कुराहरूमा जाने भए, त्यो ठिक छ, यी दुइटै कुराहरू अप्ठ्यारा हुन् र अलिकति नराम्रो किसिमले गइराखेका हुन् भन्ने कुरा म पनि सहमति छु। त्यति फेयर गेम चाहिँ त्यो होइन, पक्का पनि होइन, तर हामीले एउटा त्यो फेज पास गरिसक्यौँ र त्यही सधैँ सम्झिरहनु सम्झनाखेरि किन गरिराख्ने हो कुरा, किनभने हामीले त के छ भने ज्ञानेन्द्रलाई हामीले धेरै नै किसिमको चाहिँ हामीले धन्यवाद दिनुपर्छ भनेर मैले बराबर भनिराखेकी छु, किनभने उहाँले चाहेको भए त अलि गन्जागोलको अवस्था आउन सक्छ हुन सक्थ्यो र होइन। त्यसो हुनाले के छ भन्नुहुन्छ भने हामीले ऊ गर्नुपर्छ, जस्तो भनौँ एउटा त्यो राजतन्त्र जानीको फाउन्डेसन माओवादीहरूले क्रिएट गरेको भए पनि त्यसको चाहिँ अल्टिमेट डिसिजन मेकर त गिरिजाप्रसाद कोइराला भएको पनि त हो नि, त्यो काङ्ग्रेसले नचाहे भए त गणतन्त्र पनि आउने त थिएन नि, काङ्ग्रेसले नआएको भएदेखि त त्यो चाहिने भने धर्मनिरपेक्ष पनि जाने थिएन नि। त्यसो हुनाले सबैको चाहिने गरेको चाहिने योगदानलाई हामीले स्वीकारै गर्नुपर्छ, त्यो जुन ठाउँमा छन् होइन उसलाई ड्यु रेस्पेक्ट अथवा ड्यु रिगार्ड गर्नपर्नेमा कसैले पनि कन्जुसाइ गर्न हुँदैन। तर के भनेदेखि मैले भनेको कुरा ठिक हुने भन्ने किसिम र मैले भन्ने भइहाल्छ भन्ने किसिमको जुन किसिमको अहिले आएको छ त्यो किसिमको चाहिने सेन्टिमेन्टहरू पोलिटिकल पार्टीहरूमा, त्यो पनि ठिक होइन। यससँगै जोडिएको जो प्रजातन्त्रमा जनता सर्वे सर्वा भन्ने हुन्छ, जनतालाई जनार्दनको रूपमा मानिन्छ, त्यो देखिन्छ कस्तो भने जनताले एकपटक मत हाल्छ, त्यसले सर्टेन टाइमसम्म आफ्नो मनमोजी गर्छ, यो हाम्रो जस्तो खास गरी तेस्रो विश्व हुन्छ नि, गरिब तन्नम निरीह निमुखा अनपढ यस्ता मानिसहरूको बढी वर्चस्व रहेको ठाउँमा, त्यो जनताको अधिकार सार्वभौम जनता भनेको त्यो हिजोको दिनमा त्यो राजाले प्रयोग गर्ने अधिकार र अहिलेका नेतृत्व पङ्क्तिका मानिसले जसरी मनमोजी अधिकार प्रयोग गर्छ नि, त्यसमा र यसमा के फरक देखिन्छ? तात्विक रूपमा त्यो चाहिने एसेन्स र नेचर चाहिँ त्यस्तै किसिमको छ, यो दुर्भाग्य पनि मान्नुपर्छ, यो चाहिने मेरिटोक्रेसी एउटा मिथको रूपमा छ हामी कहाँ, जसलाई चाइनिजहरूले डेड डक भन्छन् होइन। अब के छ भने हामीले त आएको एउटा चाहिने फेयर गेम हुन्छ र एउटा मेरिटोक्रेसी पनि प्रिभेल हुन्छ र योग्य मान्छेहरूले योग्य ठाउँमा जालन भन्ने जस्तो पनि हामीले चाहेको त्यो आउन सकेको अवस्था छैन, र एउटा पेट्रोनाइज गरिराख्ने एक किसिमको चाहिने डाइनास्टिक टाइपको चाहिने पोलिटिक्सको हुने एउटा फेमिलोक्रेसी जस्तो भने फेमिली त्यो हुनेमा त्यो दुर्भाग्य कुरा हो। तर के छ भने डेमोक्रेसीको इस्टाब्लिस गर्नलाई एउटा टाइम पनि टेक गर्छ, यसले केही समय लाग्छ। के भन्छ भने सोसियल मुभमेन्टहरू पोलिटिकल मुभमेन्ट्सहरू चाहिँ ओभरनाइट चाहिँ क्रिएट बिल्ट हुँदैनन्, यसले समय लिन्छ भन्ने हिसाबकोमा हेऱ्यो भनेदेखि मैले कसरी चित्त बुझाएको अप्टिमिस्टिक होइन, त्यसलाई मैले कसरी हेर्छु भने एउटा भनाइ छ, गुड थिङ्स नेभर कम टुगेदर, ब्याड थिङ्स डु नट गो फरिभर। के छ भने गुड थिङ्सहरू एउटा मात्रै दुइटा सँगसँगै आउँदैनन्,
तर चाहिने यो चाहिने खराब कुराहरू पनि लामो समयसम्म बस्दैनन्, अन्ततःकर्ता इभेन्चुअली दे केम टु एन्ड भन्ने किसिमको भनाइलाई मैले चाहिँ ऊ गर्छु। र मैले त यो पनि भन्छु कि जेमा हुनुहुन्छ भनेदेखि इफ एनीबडी अथवा कुनै मान्छे त्यो हेलमा गइराखेको छ भने किप गोइङ भन्नुपर्छ, किनभने किप गोइङ भनिसकेपछि के हुन्छ भने उसले रियलाइज गर्छ है म त यस्तोमा छु भने, त्यो नभएपछि पनि उसलाई त्यो रियलाइजेसन हुँदैन भन्ने कुरा हो। त्यसो हुनाले चाहिँ अहिले चाहिँ हामीले के भनेर चित्त बुझ्यौँ भने राम्रा कुराहरू हामीलाई प्राप्त भएको छन्, हामी कहाँ केही इभिलहरू पनि छन्, ब्याड थिङ्सहरू पनि हाम्रा भइरहेका छन्, किनभने त्यसले एउटा गुड गभर्नेन्स जुन एकाउन्टेबिलिटी हुन्छ, ट्रान्सपरेन्सी हुन्छ, त्यो कुनै कुराहरू हुन सक्छन् गुड गभर्नेन्सका, ती कुराहरूलाई आउनलाई केही समय लाग्ने भयो। अहिले व्यथिति छ, त्यो व्यथिति पनि धेरै दिनसम्म जान्दैन है भन्ने हिसाबमा जान पऱ्यो, तर के छ भने त्यो व्यथिति हटाउनलाई त फेरि आफू पनि इमान्दार हुनु पऱ्यो नि त। मैले तपाईँलाई एउटा अनुभव सुनाउँछु, अस्ति म चाहिने त्यो जाबतपुर युनिभर्सिटीबाट फर्केर आउँदाखेरि प्लेनमा एकजना मान्छे भेला पर्नुभयो, के छ त मोदीजीको हाल खबर भनेर मैले सुने, के हुन्छ भनेर भन्दाखेरि होइन उहाँलाई चाहिने उहाँको जवाफ के थियो भने उहाँलाई भोट नदिने भने इन्डियनहरूले गल्ती गरेको हुनसक्छ, किनभने उहाँले काम कति गरे कति गरेनन् भन्ने कुराको विश्लेषण छ, तर त्यो जति चाहिँ इमान्दार मान्छे त इन्डियामा छैन नि भन्ने किसिमको उनको जवाफ थियो। त किनभने उसले आफ्नो मान्छे कोही राखेको छैन, सादगी जिन्दगी छ, उसले कमाउनु ल्याउनु छ, उसका दाजुभाइहरू उनको भनाइ नै त्यही थियो, यी सबै आफ्नो आफ्नो ठाउँमा त्यही पुरानो के अरे पेसा गरेर बसिराखेका छन् भन्दाखेरि त त्यो नेतृत्व पनि इन्डियाले पाउन चाहिँ गाह्रो हुन्छ। र मैले भने त्यो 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 मनी पैसाको चाहिने त्यो के छ भने त्यो नोटहरूको चाहिने नोटबन्दी भन्छ नि, त्यो गर्दाखेरि उनले के भनेको थिए भने एटिएममा पनि पाकिस्तानबाट छापिएका नोट आउन छाने अवस्था आइराखेको थियो इन्डियामा। सो त्यसले फाइदा नलिए पनि त के छ भने जनताले जुन त्यो एटिएमबाट त्यो पाकिस्तानी नक्कली नोटहरू दिनुपर्ने अवस्थाबाट त बन्द भयो नि भन्ने कुरा हो। त्यस हुनाले त्यसैमा हेर्ने मैले उनको कुनै प्रेज गरेको छैन र उनको प्रेज गर्न पनि छैन, उनलाई त मैले नेपालको लागि उनले गलतै काम गरेँ भन्नेमिकै पक्षमा अहिले पनि छु, तर के छ भने त्यो लिडरसिपले पनि के छ भने त्यो अनेस्ट हुनु पऱ्यो, त्यसले आफ्नो वरिपरि नेरा घेराको जुन छ नि राणाकालको चाहिने पालामा चाहिने के भन्छ के भने तपाईँको चाहिने के पाउको धुलो होइन भनेर चाहिने जो भाउको धुलो भनेर चाहिने त्यो चाहिने जुन चाकारी दारबारले जुन के अरे राज्यको रिसोर्सेसहरूलाई मिसयुज यानि के छ भन्नुहुन्छ भने गरिराखेको अवस्था थियो, त्यो चाहिने अयोग्य मान्छेहरूले त्यस्तै किसिमको चाहिने पञ्चायतमा पनि भइराखेको अवस्था हो केही ग्रुपहरूले, अहिले पनि त्यस्तो नहोस् र त्यसको चाहिने सबै ठाउँमा जाओस् रिसोर्सेसहरूमा सबै जनताको एसेस होस् भन्नेमा चाहिने मैले चाहिने चाहने हो हामीले त्यो गर्नुपर्छ तपाईँको हेर्नुहोस्। तर कहाँनिर कस्तो रहेछ भन्नुहुन्छ भने त्यो देखियो, मैले त्यो एउटा चाहिने मैले फेरि पनि दोहोऱ्याउँछु, त्यो जाबतपुर युनिभर्सिटीबाट माइग्रेसन सम्बन्धी सेमिनार म गएको थिएँ, त्यहाँ ठुलो प्रश्न यही उठ्यो, तपाईँले पनि बराबर 60 लाख 50 लाखको कुरा गर्नुहुन्छ यदि बाहिर गएको छन् भन्ने कुरा, त्यो एउटा उनीहरूको टर्मिनोलोजी माइग्रेसनको त्यो पुस्टलेट माइग्रेसनको समस्या जहाँ सुकै रहेछ, बाध्य भएर जा बाहिर जानुपर्ने, त्यसमा पोभर्टीको लागि चाहिने व्यापक पोभर्टी भएपछि उसले चाहिने आफ्नो सर्भाइभलको लागि बाहिर जानुपर्ने, त्यो चाहिँ इन्टर्नल पनि इन्टरनेसनल टाइपको माइग्रेसन पनि रहेछ, त्यसलाई कसरी चाहिने भनौँ रोक्ने त भन्ने किसिमलाई राज्यले कस्ता प्रोग्राम ल्याएर रोकिन्छ भन्ने त्यसमा छलफल भइरहेको कुरा थियो। जो आफ्नो खुसीले जान्छन् त्यसलाई उनीहरूले चाहिने पुल लेट के भन्दो रहेछ, त्यो चाहिने आफ्नो खुसीले जानेमा चाहिँ कुरा भएन, जुन बाध्य भएर जानेलाई त स्टेटले हेर्नै पर्छ, स्टेटले त्यस्तो किसिमको चाहिने चाहिने भनौँ प्रोग्राममा ल्याउनै पर्छ भन्ने कुरा थियो। तर अहिलेको जस्तै हिसाबले जानियो भने त जुन तपाईँले बराबर तपाईँको अन्तर्वार्तामा हामीले सुन्छौँ के छ भनेदेखि त्यो व्यापक रूपमा जुन बाहिर जाने चलन चलेको छ 2000 जति कति जान्छ एयरपोर्टमा भने तिनलाई रोक्नलाई दिनको 1500 कम्तीमा 1500 जान्छ, त्यसलाई अहिलेको हिसाब छाँटकाले त्यही रोक्नेवाला छैन, तिनीहरू कोही मौका पाए पनि नेपाल फर्कनेवाला पनि छन्, त्यो चाहिँ दुर्भाग्य। अनि वामको जनताले बुझ्ने कम्युनिस्टको सरकार अनि यो चल्छ त, किनभने संसारमा कम्युनिस्टको नाम भन्ना साथ नकारात्मक धारणा बनाउने संसार दुनियाँ त्यस्तो अवस्था छ, हाम्रो परनिर्भरता विदेशीले नदिकन विभिन्न खालका संस्थाहरू एडिबी ओल्ड ब्याङ्क आइएमएफ यी सबैले पैसा नदिकन नचल्ने हाम्रो सरकार छ कम्युनिस्टको अपोजिसन त्यो हालतको छ जो बारम्बार लड्दै पढ्दै कुनै त्यो भूमिका खेल्न सकिरहेको छैन, फेरि विषय आउँछ सिस्टमको कुरा आउँछ, संसारमा डेमोक्रेसी जहाँ छ त्यहाँ यो डेमोक्रेसी नै फेल भयो भन्ने विषय उठ्दैन, हामी कहाँ यो जान सक्छ है खतरामा छ है
भनेर भनिन्छ, यो के भयो? यो हेर्नुहोस् अब यो कम्युनिस्टहरू भन्ने पनि भन्ने कि नभन्ने जस्तो पनि मलाई लाग्छ तपाईँको चाहिँ, मैले अघि नै भनिसकेँ यो प्रस्परिटी भन्ने नै कम्युनिजमको सबैमा हुँदै हुँदैन कि, प्रस्परिटी सबै भएर राम्रो हो, त्यो एउटा सोसियल जस्टिस भइराखेको होइन। अब हामीले चाहिने सिस्टम अप्नाउने प्योरली वेस्टर्न टाइपको सिस्टम बनाउने, त्यो भन्दाखेरि त्यो कम्पिटेटिभको सिस्टम बनाउने होइन, त्यो कम्पिटिसनमा त जो सर्भाइभ गर्न सक्छ त्यो नै आउने कुरा भयो, जो क्षमता छ त्यो नै आउने कुरा भयो, त्यो सम्पूर्णलाई जनता डेमोक्रेसी सबैलाई हेर्न पर्ने कुरा, अवसर दिने भन्ने कुरा बेग्लै कुरा भयो। तर के छ भने यो पनि एउटा चाहिँ भोट क्याचिङको रूपमा आइराखेको कुरा हो जस्तो मलाई लाग्छ, किनभने यसलाई मैले के भनेर चित्त बुझाएको छु भने लेफ्ट प्राग्मेटिज्म भन्ने हिसाबले चाहिँ यिनीहरू सत्तामा आए भन्ने कुरा मैले बुझ्छु। मैले बराबर यहाँलाई पनि भनिरहेको के छ भनेदेखि, माओिस्टहरूको जनयुद्ध पनि जुन थियो त्यो चाहिँ नि नेसेसरी इभिल थियो भनेर चाहिँ मैले भनिराखेँ। अब त्यसमा त्यही कोट्याएर चाहिँ फेरि त्यसैलाई नै रिभाइभ गरेर जो भन्छ नि, ओहो यिनीहरूले यति गरे, मैले यति मान्छे मारेँ, फलानाले यति मान्छे मार्यो, हामीले किन मार नहुने भन्ने जस्ताका विचारहरू पनि, त्यो पनि अराजक विचारहरू भयो, त्यो सबै विचारहरू भएन, त्यो सिभिल भएन, त्यो चाहिँ भन्ने मेरो भनाइ मात्रै हो। किनभने ठिक छ, अब एउटा के हो भन्नुहुन्छ भने 5 वर्षको अवधि दिइराख्ने हो डेमोक्रेसीमा, एउटा निश्चित अवधिमा काम सरकार चलाउन भन्ने दिएको, अब त्यो गर्न सकेनन् भने चाहिँ अब फेरि त सधैँ हो। तर के छ भने नेपाली जनतालाई अर्को कन्फ्युजन के भयो भन्नुहुन्छ भने, त्यो कसलाई गर्ने त फेरि यसले नगर्दैछ भन्ने कुरा पनि, त्यो पनि मान्नुहोस् न, एकदम ठिक विषय तपाईँले उत्थान गरिरहनु भएको छ। अल्पमतको सरकार हामीले बेहोरी हेरिसक्यौँ होइन, अल्पमतबाट राजनीतिक स्थिरता भएन अर्थात् बलियो सरकार सबल सरकार नभएको कारण विकास भएन भन्ने नारा हामीले फालिरह्यौँ, त्यो जनताका माझमा त्यो स्लोगन सुनाइरह्यौँ। तर अब बहुमत पनि छ, सबै चिज छ, तर पनि त्यो जनअपेक्षालाई जनचाहनालाई सम्बोधन भएन भने भोलिका दिनमा अब अपोजिसन पनि पपुलर छैन, सरकार पनि अनपपुलर हुँदै हुँदै गएको छ, अनि भोलिका दिनमा फेरि त्यही हङ पार्लियामेन्ट, त्यही प्र्याक्टिसमा हामी गयौँ भने यो चल्छ कसरी त? अब यो कहाँ जान्छ? स्थिरताको जुन हामी कुरा गर्छौँ अनि सिस्टमको विषय त्यही जोडिएर आउँदो रहेछ नि त, कुरा ठिक हो। किनभने अल्पमत पनि गऱ्यौँ, कोलिसन पनि गऱ्यौँ, दुइटै अभ्यासहरू नेपालमा हुनसक्ने जति चाहिने विकल्पहरूको सरकारहरू भइसकेको कुरा हो। र अब फर्चुनेटली चाहिने लो है, अब यसले चाहिने अरू डिरेल गर्ने भयो प्रोसेसलाई, र यसले गन्तव्य लिने भएन भन्ने हिसाबले जनताले लौ त भनेर दिइराखेको अवस्था पनि हो। अब त्यसलाई चाहिने अहिलेको पार्टीले भनौँ जुन सरकारमा छ उहाँले त्यसलाई टुङ्गेमा पुर्याउन सक्नु भएन भने त त्यो दुर्भाग्य नेपालीको लागि सबैलाई हुने भयो, उहाँहरूलाई पनि दुर्भाग्य हुने हो। जनताले त लुज के गर्ने भयो भन्नुहुन्छ भनेदेखि जनताले फेरि कुर्न पर्ने भयो अर्को चाहिने पोलिटिकल फोर्सेसहरूलाई, तर उहाँको पार्टी पनि के हो भने त्यो चाहिने स्वतः जानी भयो। जस्तो मैले हामीले हेऱ्यौँ भने इन्डियामा पनि अस्ति भर्खरको लोकल इलेक्सनमा त्यो 36 गढमा के रहेछ भन्नुहुन्छ भने 2 रुपियाँ किलो चामल, मोबाइल फ्री, के भन्ने दिँदाखेरि पनि त सरकार रहेन भने त्यति साह्रो गर्दाखेरि पनि रहेन। अब यहाँ त अहिले सतत जनतालाई एड्रेस हुने खालका डाइरेक्टली यस्तो दिनको जनजीवनमा प्रभाव पार्ने कुराहरूमा एड्रेस नभएकै अवस्था हो अहिलेको 11-10 महिनाको कुरा गर्दाखेरि त होइन। यसले गर्दाखेरि त के भन्नुहुन्छ भनेदेखि एउटा फ्रस्ट्रेसन डेमोक्रेसीपट्टि आउने, त फ्रस्ट्रेसन डेमोक्रेटिकपट्टि आइराखेकै छ, अमेरिका पनि आएको छ, जापान पनि आएको छ, बेलायत पनि आइराखेको होला, त्यो एउटा रहेको छ। र अर्को कुरा के हो भन्नुहुन्छ भने यसले चाहिँ अरू अप्ठ्यारो निम्ताउने पर्ने कुरा त छँदैछ। अब अलिकति अरू चाहिने किसिमको चाहिने अर्को किसिमको द्वन्द्वमा अर्को किसिमको चाहिने पोलिटिकल उसमा जाने कुरा त छँदैछ, त्यो जाने सम्भावना त रहँदै रहन्छ। त्यो डेमोक्रेसीमा तपाईँले भने नि, त्यो अघि नै मैले भने त्यो डिसकन्टेन्ट डिस के छ भने डिसेन्टहरू भइसकेपछि त त्यसले एउटा निकास त लिनुपर्ने कुरा हुन्छ। तर अहिले हाम्रो तपाईँ हाम्रो प्रयास के हुने हो भनेदेखि त्यसलाई चाहिँ सही बाटोमा जाओस् भनेर लेख्ने बुद्धिजीवीहरू त्यसको लागि त फेरि के हो भने अल्टिमेटली त त्यसको त डिसिजन मेकर त फेरि पोलिटिकल लिडरसिपै भयो, त्यो भनेको अहिलेको स्थानमा प्रधानमन्त्री नै भयो। किनभने अब प्रधानमन्त्री नै त नेपालको चाहिने अहिलेको चाहिने चिफ स्पोक्सपर्सन भनेको त प्रधानमन्त्री नै हो नि होइन। यसले भएन, यसले गर्दाखेरि भएन, उसले गरेर भन्दाखेरि भएन, तपाईँसित म पुरा सहमत छु। यदि भएन भने चाहिँ उहाँले भन्नु पऱ्यो जनतालाई, यदि न्यायालयले गर्दाखेरि अप्ठ्यारो परेको छ अथवा पार्लियामेन्टले गर्दा अब अप्ठ्यारो परेको छ भन्ने किसिमको केही छ भनेदेखि त नियम कानुन बनाउने अवस्था पनि छ। तर दुर्भाग्य कस्तो लाग्छ भन्नुहुन्छ भने अहिले सबभन्दा अनपपुलर भनेको पोलिटिकल पार्टिज र चाहिने पार्लियामेन्ट हो,
अहिलेको अवस्थामा यसले यसले असहयोग गर्यो त्यसकारण मैले गर्न सकिनँ भन्ने चाहिँ उहाँहरूले कहिले भन्नुहुन्छ चुनावको बेला मधेसी पार्टीले त्यही भन्नेवाला छन् पक्का पक्का खाइ पनि रहन्छन् सरकार पनि छोड्दैन त्यो चुनावको बेला भन्छन् यसले पनि त्यही भन्छ यो कम्युनिस्टको सरकारले पनि अनि काङ्ग्रेसले पनि देखाउँ त भन्ने यही नारा त यो हामीले होइन त्यो होइन टस चाहिँ घुमाइराखेको अवस्था छ पोलिटिकल पार्टीहरूले पनि लिडरसिपले पनि एजुकेटिभले त सधैँ नै त्यस्तो किसिमको आउने नै छ तर के भने उहाँले चाहिँ के छ भने त्यो ट्रस्ट घुम्न गमिराख्यो भनेदेखि त्यो खतरा हुनसक्छ त्यसले अर्को किसिमको अथोरिटेरियनिजम पनि डेभलप गर्न सक्ला भन्ने एउटा अर्को अवस्थामा जान सक्छ है भन्ने त्यो चाहिँ फेरि त्यति मिठो पनि हुन्न त्यति चाहिने राम्रो पनि विकल्प पनि हुन्न तर के भने अब अहिले अब हामीले भनौँ अब कसरी आशा गर्नु पर्यो भन्नुहुन्छ भने एक वर्ष भयो अब चाहिने के छ भने केही न केही हिसाबले चाहिने एउटा चाहिने राम्रोसित एउटा जाला भन्दाखेरि त्यसमा के हुनुपर्छ भने अब आफ्नो व्यक्तिगत स्वार्थबाट माथि उठ्नु पर्यो नेताहरू एउटा र के गर्नु पर्यो भनेदेखि योग्य मान्छेहरूलाई चाहिने मौका पनि दिनु पर्यो सबैले एकदम ठिक एकदम ठिक तपाईँले जुन ठाउँमा सम्बोधन गर्ने प्रयत्न गर्नु ठिक विषय तपाईँले उठाउनु म अलिकति भारतको र विश्वका कतिपय देशको यो उदाहरण तपाईँले विषय उठाइहालिदिनु मलाई अलिक सजिलो नरेन्द्र मोदीको जुन खालको पोलिटिकल हाइट छ र जुन काम उहाँ गरिरहनु भएको छ त्यसको तुलनामा राहुल गान्धी नथिङ काङ्ग्रेस जो भारतको काङ्ग्रेस भन्छ काङ्ग्रेस आए 50 वर्ष राजकाज भारत त्यो अभिगतमा परिणत हुनुमा उनीहरूको जिम्मेवारी छ तर स्थानीय तहको यो मोदीले केही सम्बोधन गर्ने जनतालाई केही राहत दिने प्रयत्न पनि गरे तर स्थानीय प्रदेश तहको जुन चुनाव भयो त्यसमा मोदीको पराजय मोदीको पार्टी हारेको देखिन्छ फ्रान्समा 1 वर्ष अगाडि म्याक्रोनको त्यत्रो पपुलारिटी अहिले लाखौँ मान्छे सडकमा हो त्यहाँ हम्मे हम्मेबाट फ्याँक्न गाह्रो भएको डोनाल्ड ट्रम्पको पनि त्यो अवस्था छ ब्रेक्जिटको विषय त्यत्रो विवादको रूपमा बेलायतमा प्रजातन्त्रको जननी भनेर भनिन्छ त यो संसारमा जुन आएको जुन खालको एउटा बडा विचित्रको दुनियाँ देखिया छ पिपुल सार्वभौम भनिन्छ जनतालाई राहत दिने प्रयत्न हुँदा पनि त्यहाँ त्यस्तो देखिन्छ फ्रान्समा भर्खर भर्खर त्यत्रो म्यान्डेट प्राप्त भएको त्यो जनविरोधीको रूपमा उसलाई स्थापित हुने अर्थात् जनताबाट त्यसको नकारात्मक धारणा त्यसरी आएको छ यो यो विषयलाई एज अ डेमोक्रेसी यहाँ एउटा राजनीति शास्त्रको प्राध्यापकको नाताले त्यो डेमोक्रेसीमा यो चिजलाई कसरी हेर्ने होइन यिनीहरू त तपाईँले अब इन्डियाको भन्दा अब तपाईँले बेलायत र चाहिने अमेरिका पनि कुरा ल्याउनुभयो त्यहाँ त त्यो चाहिने हडताल गर्न त त्यो हङ्गर स्ट्राइक बस्न त गएको छैन नि त्यो रुल्स अफ द पोलिटिकल मानिराखेकै छ ठिक छ अहिले तपाईँले भनिराखेको ट्रम्पको र अहिले चाहिने हाउसमा पनि के अरे डेमोक्रेटको विपक्ष आइसकेपछि त्यहाँ कन्फर्मेसन छ कतिसम्म सानो कुरा हुँदो रहेछ भने मैले झक्कर न्युज हेरेको थिएँ हिजो कतातिर त्यो परराष्ट्र मन्त्रीले आफ्नो श्रीमती लिएर बाहिर घुम्नुभयो सटडाउन भएको अवस्था छ मुलुक अहिले त सटडाउन भएको अवस्था छ त्यो करिब करिब 1 महिना भएको छ ओहो परराष्ट्र मन्त्रीले आफ्नो श्रीमती लिएर बाहिर भ्रमण गयो त्यो काउन्ट गर्छ तपाईँको मोरालिटी तपाईँको त्यो इथिक्सको कुरा हो तपाईँको होइन त्यति लेखा हुन्छ यो हुन किनभने मिसयुज अफ द चाहिने ट्याक्स पेयर मनी भयो भन्ने किसिम पनि कुरो छ अब के छ भने बेलायतमा पनि त्यत्रो छलफल भइसकेको छ त्यही पनि चाहिने तिमीले विकल्प लिएर आऊ है प्रधानमन्त्रीलाई भनेको छ त्यो ट्रस्ट गरेको छ त्यहाँदेखि त्यो चाहिने तपाईँ अविश्वास त राख्यो तर ट्रस्ट पनि गरेको छ लो यु ब्रिङ न्यू प्रोग्राम्स कसरी एक्जिट गर्ने हो भन्ने कुरा न्यू लिऊ भनेर भन्नु त्यो एउटा किसिमको उनीहरूकोसित हाम्रो कल्पना गर्ने अवस्थाै छैन तपाईँ भन्नुहोस् न अब इन्डियामा त अझ भन्नुहुन्छ भने मैले सम्झन्छु म धेरै पहिला कुरा हो 40-45 सिट भएको चन्द्रशेखरले के अरे तपाईँको चाहिने डिजर्भ गरेको पार्लियामेन्टमा पनि कोही पनि मुद्दा हाल्न गएन यहाँ त के छ भनेदेखि हामी यहाँ त न्यायालयमा मैले सम्झन त्यो 95 मनमोहनको चाहिने सरकार गिर्दाखेरि विश्वनाथजीले त्यसलाई अर्कै भाषा लेखेर के छ भने एउटा व्यथिति त्यहाँ पार्लियामेन्टमा के अरे सर्वोच्चमा घुसाइदिनु भयो त्यो पोलिटिक्स अहिलेसम्म सर्वोच्चमा छ किनभने त्यो सर्व त्यहीँबाट भत्किसकेको छ मैले कसैलाई त्यहाँ गइसकेका मान्छेलाई कुनै विरोध गर्नु छैन विश्वनाथ उपाध्यायले 20 गोलन गर्दै त्यसको अहिलेसम्म त्यो मूल्य चुकाइराखेको छ अब कहिले हो र अब अहिलेको प्रधान न्यायाधीशलाई केही मौका छ लामो समयसम्म उहाँको अवधि पनि छ 3-4-5 वर्ष कति छ 4 वर्ष हुँदाखेरि उहाँले केही परिवर्तन गर्न सक्नुहुन्छ मान्छेलाई विश्वास जुन ट्रस्टहरू गुमाइराखेको छ जस्तो भनौँ अब उहाँले नै हिजो अस्ति भनेअनुसार के छ भने बिचौलियाहरूको यत्रो किसिमको चाहिने प्रिभेल गरिराखेको छ यसलाई हटाउन धेरै गाह्रो छ तर म हटाउँछु भन्नुभएको छ त्यो कुरा त्यो राम्रै कुरा हो त्यसलाई चाहिने के छ भने कोही मान्छे आएर परिवर्तन भयो भने ए मान्छेले ए अब हुन लागेको छ भन्ने किसिमको नि कुरा हुन सक्ला अब त्यसै गरेर प्रधानमन्त्रीले पनि ठिकै छ धेरै कुराहरू उहाँले ल्याइराखेको पनि होला
धेरै कुराहरुमा मन्थन गरिराखे पनि होला तर के छ भने उहाँको चाहिँ नि यो जनतालाई एड्रेस गर्ने जनताको चाहिँ नि एउटा न्यूनतम कुराहरुलाई एड्रेस गर्नेमा त्यहाँ कमी रहेको चाहिँ पक्कै पनि देखियो हैन जुनसुकै कुराहरुमा यो प्रजातन्त्रमा चाहिँ नि हुन्छ भने के भन्छ भने अहिलेको त लोकतन्त्र पनि कुरा भयो त्यसमा चाहिँ नि कोही पनि मान्छेहरु त्यस्तो किसिमको अवस्थामा पुग्न नपरोस् कसैले हडताल गर्न नपरोस् कसैले डेमोन्स्ट्रेसन गर्न नपरोस् भन्ने किसिमकोमा आफू गर्नुपर्छ त्यसको लागि के हुनुपर्छ भनेदेखि नेतृत्वले सधैँ जनतासित संवाद गरिराख्नु पर्यो त्यो संवादको कमी भयो जस्तो कुरा लागेको हो अब इन्डियामा चाहिँ नि चुनाव हारे त्यो अब लोकलमा के किसिमको थियो किन चाहिने किसिमको चाहिँ गठबन्धन भएर किन हारे त्यो बेग्लै कुरा होला तर जनतालाई राहत दिने प्रयत्न हुँदाहुँदै पनि त्यो विकल्प किन खोज्यो भन्ने विषय विकल्प हुन सक्छ अब खोजेको अब कारण हुन सक्ला अब उनीहरूको पनि धार्मिक कारण पनि होला अब धेरै कारणहरू होला अथवा मुस्लिमहरूको लागि पनि भन्ने पनि कुरा होला तर के छ भने त्यो त इन्डियामा पनि अब यो चाहिने मोदीले त एउटा ठुलो चाहिने रेसिस्टेन्ट त बिहोर्न पर्ने अवस्था छ त्यो भनेको के छ भनेदेखि अब कसरी त्यो फैसला हुन्छ त्यो राम मन्दिरको त्यो इन्ट्याक्ट राख्नलाई पनि त्यसमा कैयौँ मान्छेहरूको ज्यान पनि जान सक्छ यदि तलमाथि केही भइराख्यो भनेदेखि होइन त्यसलाई चाहिँ केयरफुल्ली नै गर्नुपर्ने हुन्छ होइन जस्तै हामी कहाँ पनि के छ भनेदेखि केही पनि डेलिभर नगर्ने हो भने त त्यो त फ्रस्ट्रेसन त तुरुन्तै आउँछ कि त्यति साह्रो लामो कुर्नै पर्दैन पिपुलहरूले त पाँच दस वर्ष बिस वर्ष कुर्दैन मैले भनिहालेँ त्यो मुभमेन्टको रूप लिनलाई चाहिँ केही समय लाग्न त लाग्न सक्ला तुरन्त ओभरनाइट नभए पनि त्यो फ्रस्ट्रेसन भयो भनेदेखि त्यो सिस्टम त विक भएर नि जाने भयो नि त तर यहाँको सन्दर्भमा केपी ओली अरूको तुलनामा लोकप्रिय नै देखिन्छ पार्टीमा कम्प्लिट उहाँको पकड देखिन्छ प्रचण्डजी बोल्न सक्ने अवस्थामा हुनुहुन्न किनभने भोलि केपी ओलीको असहयोग रह्यो भने उहाँ प्रधानमन्त्री हुने त कल्पनै गर्नुहोस् कुनै पनि अवस्था उहाँको नरहन सक्छ उहाँ पार्टी फुटाएर अर्को अवस्था बनाउन सक्ने हैसियतमा पनि उहाँ हुनुहुन्न किनभने उहाँको धेरै चिज गुमिसकेको छ माधव कुमार नेपाल झलनाथ खनाल र वामदेव गौतमको कमजोरी ओलीले राम्ररी बुझेका छन् अर्थात् पार्टी पुरै उहाँको पकडमा छ उहाँलाई स्वास्थ्यले साथ दियो भने दैया कसैको चल्ने अवस्था देखिँदैन तर अनपपुलर चाहिँ पिपुलका माझमा चाहिँ हुँदै गएको देखिन्छ यसले राजनीतिक नेपालका कम्युनिस्ट हौ भन्नेहरूको भोलिका दिनमा फ्युचर चाहिँ के रहन्छ अब यस्तो छ हेर्नुहोस् अब त्यो पार्टीको आन्तरिक मामलामा त म पार्टीको मान्छे नभएर मैले भन्न सक्दिनँ केही पनि मलाई छैन तर के छ भनेदेखि अब एउटा कुरो चाहिँ प्रधानमन्त्रीमा त्यो मैले हामीले भन्नै पर्ने हुन्छ त्यो भनेको के हो भने अलिक संवादको पार्टीभित्रमा संवादमा अलिक कम भयो जस्तो भएको हुनाले त्यो भन्छ नि के भन्छ नि अलिकति कर्टेसी पनि नभएको जस्तो मान्छेले कुरा सुन्दाखेरि कसैलाई पनि नसोधिकन मैले गरेपछि भइहाल्यो भन्ने किसिमले गर्दाखेरि अलिक फ्रस्ट्रेसन त पार्टीका जुन ठुलो नेताहरू तपाईँले नाम लिनुभयो तिनमा आइराखेको चाहिँ मैले पनि बुझेको छु त्यो कुरा हुँदाखेरि ए हामीसित संवादै हुँदैन उहाँले आफ्नै किसिमले गर्नुहुन्छ त्यहाँ भन्ने किसिमको चाहिँ त्यो मैले बुझेको छु त्यसलाई उहाँले पनि पुनर्विचार गर्नुपऱ्यो अब यहाँ त्यो उहाँको चाहिने त्यो कुरा गर्नलाई कसैले ब्लक गरिराखेको छ कसैले वाल खडा गरिराखेको छ त्यो भने पनि के हुन्छ भने स्टोन वाल लगाइराखेको छ भनेदेखि त्यहाँलाई उहाँले भत्काउनु पऱ्यो उहाँ चलाखै मान्छे हुनुहुन्छ होइन त्यो हुनुपऱ्यो र उहाँले के गर्नुपऱ्यो भन्नुहुन्छ भनेदेखि अब ठ्याक्कै अब धेरै कुरा गरेर भएन कि अहिले कुरा मात्रै गर्ने अब नेपालको त के छ भन्नुहुन्छ भने धेरै जस्तो पोलिटिसियनहरू कुरा गर्ने त्यसमा त्यो गर्ने कुरा परिवेश गर्ने एउटा काम गर्ने अर्को र चाहिँ के छ भने कोही काम गर्न नसकेको छ भनेदेखि यो अर्काले गर्दा भएन भन्ने अर्कालाई दोष लाउने चाहिँ नि पासिङ बक टु अदर्स भन्ने के भन्छ त्यो चाहिँ गरेर काम भएन अब अहिले त के छ भने अहिले त उहाँ अहिले अहिलेको सरकार जुन छ उहाँ विकल्पै छैन भन्ने पनि भयो उहाँले उहाँलाई कसैलाई दोष लाउन पर्ने अवस्था पनि छैन कुनै पनि विरोधी पार्टीहरूले अथवा अपोजिसन पार्टी विरोधी होइन प्रतिपक्षहरूले उहाँलाई काम गर्नलाई रोकेको राखेको अवस्था पनि छैन तर भोलि नतिजा फेभरेबल भएन भने मैले बारम्बार यहाँलाई तिन चार पटक मैले सिस्टमको विषय उठाइरहेको छु प्रयोग सबै भइसकेका छन् तत्पश्चात मुलुक जाने चाहिँ कहाँ अनि जनताले कति दुःख पाउने किनभने जनताको म्यान्डेट प्राप्त सरकार छ जनताले पत्याएर दिएको अवस्था छ त्यो विकल्पको रूपमा नेतृत्व पनि यसले चाहिँ गरिखाला यसले चाहिँ थेग्ला भन्ने जस्तो पनि देखिँदैन के हुने त त्यस होइन त्यसको उत्तर मसित छ तपाईँले भनिराखेको त्यो चाहिँ मलाई पनि डर लाग्छ तर के छ भने जनताहरूले के हुन्छ भने त्यो विकल्प चाहिने राम्रो भए नभएसम्म यही व्यवस्थालाई नै सपोर्ट गर्छन् मलाई त्यस्तो लाग्छ किनभने त्यो विकल्प चाहिने राम्रो देखिराखेको अवस्था भयो भनेदेखि त्यो जनता चाहिने यो सिस्टम छाडेर अर्को सिस्टममा विद्रोहमा आउन सक्लान्
तर उनले यो पनि देखिसकेका छन्, राजतन्त्र देखेका छन्, राणतन्त्र देखेका छन्, अरू किसिमको चाहिने नेतृत्व पनि देखिराखेका हुनाले अब यसबाट जाने भने के त भन्दाखेरि त अरू अथोरिटेरियन सिस्टममा जानु पर्यो, अरू किसिमको जाने व्यवस्थामा जानु, त्यो चाहिँ अलिक तत्काल नेपाल जाँदैन त्यो, किनभने जुन किसिमको पोलिटिकल फ्रिडम छ, जुन किसिमको चाहिने भने सिभिल लिबर्टिजहरू अहिले प्राप्त गरेका छ, जुन एक्सर्साइज गरेका छ, अर्को आउने बित्तिकै मेक स्योर नभइकन चाहिँ नि जनता तत्त्व जाँदैनन्। तर के छ भन्नुहुन्छ भने उनीहरूले चाहिँ व्यवधान खडा गरिसक्नु सक्ने भए, जसरी चाहिँ अब भन्नुहोस् न अब विभिन्न ठाउँमा विभिन्न किसिमले विभिन्न किसिमको चाहिँ प्रोफेसनल ग्रुपहरूदेखि लिएर त्यो त जानिने भए, तत्कालै अहिले चाहिने अर्को विकल्प रोज्ने भन्ने कुरो चाहिँ त्यति सजिलो छैन, जनताले त्यो रोज्दैन, त्यो त्यस्तो मलाई लाग्छ। किनभने त्यो रोज्नलाई त के हुन्छ भनेदेखि त्यो व्यवस्था राम्रो छ भन्ने कुरा, अब हामीले चाहिने के छ भने पुरानो किसिमको सकिन्न, जसरी चाहिँ स्विजरल्यान्ड के अरे कोरियाले गरो, जसरी चाहिने तपाईँको सिङ्गापुरले गरो, कसरी अरू देशहरूले गरे हामीले पनि त्यसै गर्ने भन्ने त्यो अवस्था छैन अहिले, किनभने त्यो फेज आउट भइसकेको अवस्था थियो, त्यो कोल्ड वारको कुरा थियो, अब चाहिने अनडेमोक्रेटिक टाइपको पोलिटिकल सिस्टम त झन् खप्दै खप्दैन, किनभने त्यसमा चाहिँ जनता कसैको समर्थनै रहन्न। त्यो त अहिले त हाम्रो के छ भने इन्टरडिपेन्डेन्ट वर्ल्ड भयो, त्यो चाहिँ डिपेन्डेन्सी पनि छ तपाईँको सबैसित भन्दाखेरि त्यो त यहाँ आउन पनि सक्दैन, कसैको त्यसको कसैले पनि ल्याउन सक्दैन भन्दाखेरि तपाईँले भन्न खोज्नुभएको यहाँ मिल्ट्री शासन भोलि भने अर्को किसिमको शासनहरू आएर जाने भन्ने कुरा त रहेन, डेमोक्रेसी नै रहने हो। तर के छ भने के भने अब पार्टीमा त चेन्ज भइराख्ने कुरा त अब अहिले चाहिने नेकपा आयो भनेदेखि भोलि बिहान काङ्ग्रेसको पनि गठबन्धन भएर फेरि काङ्ग्रेस सरकार पनि आउन सक्ला, तर हाम्रो के भनाइ के हो भन्नुहुन्छ भने त्यो त्यसले चाहिने के छ भने कस्तो किसिमको प्रोग्राम लिएर आउने हो र के किसिमको चाहिने क्रेडिबल प्रोग्राम लिएर आउने हो भन्ने कुरा क्लियरै भएन कि। अब अहिले चाहिने त्यो प्रोस्पेरिटी पनि अब सुखी र सम्पन्न के नेपाली भन्ने कुरा त ठिक, त्यो कसरी बनाउने भन्ने कुरामा त त्यसका त विभिन्न किसिमका चाहिने उपायहरू होला नि त, ती कुराहरू आइराखेको भएदेखि यो हामी गन्तव्यमा पुग्छौँ भन्ने कुरा थियो, त्यो गन्तव्यमा नपुगिरहेको अवस्था चाहिँ पक्कै हो, त्यो त चाहिँ अहिलेको गभर्मेन्टले अहिलेको नेतृत्वले त त्यसलाई त चाहिँ स्वीकार गर्नै पर्ने हुन्छ नि। तरल राजनीतिक अवस्थाबाट गुज्रिरहेको छ नेपाल अहिले पनि, दुईटै बहुमत भए पनि अथवा हिजोको जुन अवस्था थियो त्यस्तै खालकै अर्थ लाग्छ। होइन मैले मलाई भन्नुहुन्छ भने त्यहाँ कन्टिन्युएसन अफ देवा रुल जस्तै लाग्छ मलाई, फ्रेङ्कली भन्दाखेरि त्यहाँमा फरकै भएको देखिन्न, होला भित्रतिर जति परिवर्तन भए पनि काङ्ग्रेसकै जुन किसिमको जुन हिजोको अवस्था थियो, जुन काङ्ग्रेस त योभन्दा पहिले त काङ्ग्रेसको शासन थियो नि त, त्यही कन्टिन्युएसनै भएको हो कि भन्ने किसिमको पनि धेरै मलाई त्यस्तै लाग्छ, किनभने त्यो देखिएको छैन भिजिबली। म ठिक कार्यक्रमको अन्त्यमा एकदम छोटकरीमा तपाईँले अथोरिटेरियनको पनि विषय उठान गर्नुभयो, हिजोका दिनमा सामन्तहरू जसले यो देशमा नेतृत्व गरे तिनका कारण भ्रष्टाचार बढी भयो, तिनले जनताको कुरा बुझ्दैनथे र भ्रष्ट भए, त्यो जनताले त्यो विषय औँलो ठडाएर बोल्न सक्दैनथ्यो त्यस कारण भयो भन्ने विषय बारम्बार उठ्ने गर्छ, उठाउने गर्थे हाम्रो नेतृत्व पङ्क्तिका मानिसहरू। पछिल्लो समयमा त्यो दर भ्रष्टाचार हिजोका तुलनामा झन् बढेर गएको आँकडाहरू त्यस्तो देखाउँछ, अनि त्यो सामान्य तल्लो तहबाट उठेका मानिस, त्यो गरिब परिवारबाट उठेर नेता भएका मानिसहरूबाट राजकाज भएको बेलामा यो बढ्नुको पछाडि यो डेमोक्रेसीभित्रको के पक्ष हो यो? अब हेर्नुहोस् यो चाहिँ डेमोक्रेसीमा के भन्छ भन्नुहुन्छ भनेदेखि त्यो हन्टिङटनले एउटा भनेको छ 1960 के भन्छन् भन्नुहुन्छ भने यो नयाँ व्यवस्था चेन्ज हुँदाखेरि खर्च बढी बढ्ने, करप्सन पनि हुने हुन्छ अरे केही समयसम्म, त्यो चाहिँ संसारको चाहिँ अध्ययनले त्यो देखाएको छ केही हदसम्म, किन एक्सपेक्टेसन पनि बढ्दै जाने, एक्सपिरेसन पनि ठुलो हुँदाखेरि केही खर्च बढ्ने छ, त्यसमा अलिकति किसिमको मिसम्यानेजमेन्ट हुँदाखेरि त्यो आउने भन्ने पनि कुरा छ। तर हामीले केलाई हेर्नु पर्यो भन्नुहुन्छ भने एउटा सबल पक्ष यो दुई तिहाईको सरकार के छ भन्नुहुन्छ भने कुनै पनि डेमोक्रेटिक इन्स्टिट्युसनलाई म्युटिलेट गरेको छैन, अङ्गभङ्ग गरिराखेको छैन, त्यो प्रक्रियामै छ, यसलाई कुनै नाच्ने भन्ने किसिमको कुरा छैन, त्यो चाहिँ सबल पक्ष हो। तपाईँले बाहिरका मान्छेहरूले ऊ कम्युनिस्ट गभर्मेन्ट छ के छ, यो डेमोक्रेसी कसरी हुन्छ, डेमोक्रेसी त प्रतिबद्धै छैन भन्ने किसिमको जुन आरोप आक्षेप लगाएको छ त्यो पक्षमा भएन, त्यो चाहिने के छ भने त्यही डेमोक्रेटिक पक्षमै छ, त्यो हाम्रो कुरा हो। एउटा अर्को कुरा के हो भन्नुहुन्छ भने नेपालको सबल पक्ष भनेको सबैले यो गेमलाई मानेको छ, ठिक छ, त्यो गेममा उनीहरूले चाहिँ खेल्न खोजिराखेको छ, त बेग्लै कुरा हो, यो गेमलाई मानिराखेको अवस्था छ, त्यो राम्रो अर्को पक्ष हो। अब अहिले नै यहाँ किन किसिमको चाहिने भाइलेन्ट मुभमेन्ट्सहरूको चाहिँ कसैले उठाइराखेको छैन, त्यो पनि राम्रो पक्ष हो। तर के भइदियो भन्नुहुन्छ भने जस्तो मागहरू छ होला नि, बराबर आउँछन्, यो चाहिँ जनजातिका मागहरू हुनसक्छन्, अब मधेसीहरूको मागहरू हुनसक्छ, यी कुराहरूको हुनसक्छ, यी कुराहरूको एड्रेस हुनपर्ने हो। अब एक वर्ष भन्ने लगाइराखेको अवस्थामा तिनलाई कसरी सल्टाउने हो, त्यसलाई सल्टाउन पर्नेमा गभर्मेन्टको कमजोरी चाहिँ देखियो,
किनभने यही कुराहरू राखेर फेरि अर्को चुनावसम्ममा पनि यही चाहिँ मधेसको माग, यही जनजातिको माग, यही महिलाको माग, यही चाहिँ फलानुको माग गर्दै जाँदाखेरि त फेरि त्यसले गन्जागोल त निकाल्ने नै भयो। तर के भनेदेखि मैले बराबर भन्छु, के भन्छु भनेदेखि त्यो विकल्प चाहिने डेमोक्रेसीको विकल्प र अथोरिटी हुनै सक्दैन, कहीँ भएकै छैन भनेपछि त्यो हाम्रोतिर जाने कुरा पनि भएन। तर के भने अब त्यो चाहिने प्रतिपक्षहरूको जुन पोलिटिकल फोर्सेसहरू छन् तिनले पनि चाहिने के छ भने एउटा चाहिने ठोस कार्यक्रमहरू नदिइकन अर्काको कार्यक्रमलाई त्यो चाहिँ सापट लिएर मात्रै पनि जनताले विश्वास गर्ने अवस्था पनि छैन। तर अब के छ भन्नुहुन्छ भनेदेखि अब यदि साँच्चीकै हामी डिटरमाइन्ड छौँ, हामीले भनेदेखि डिटरमाइन्ड पनि छन् होला सरकारहरू भएछ भनेदेखि त्यो भिजिबिलिटी चाहिँ देख्ने पर्यो, त्यो भिजिबिली नदेखिकन काम भएन। त्यसो हुनाले के भने अब हामीले के भयो भने कुनै पनि पोलिटिकल पार्टीहरूले ठिक छ हाम्रो रमाइलोको लागि एउटा कसैलाई केही भन्नको लागि चाहिँ हामीले यो ल्याउने अब यस्तो भए यस्तो हुन्छ भन्ने कुरा त एजम्सन गर्न सकिने भयो। यथार्थ के हो भनेदेखि डेमोक्रेसी नै त्यसको विकल्प हो, त मोर डेमोक्रेसी नै यसमा चाहिने कुरा नै हो। यसमा जुन अधिकार हामीले दिइराखेका छौँ त्यसलाई संस्थागत गरेर जाँदाखेरि एउटा इन कोर्स अफ टाइम त्यो चाहिँ त्यो थिएटर एउटा खडा भएको छ यत्र शास्त्र सरवटा चाहिने भने फेडरलिजमको उसमा त्यहाँबाट कतिपय नेताहरू त्यहाँ आइराख्नु भएको छ। त्यो अभ्यासको क्रममा एउटा यस्तो नेतृत्व पनि आउला भन्ने हामी कल्पना गरौँ एक दुई वर्षको बिचमा, यो पाँच वर्षको चाहिने हिसाबमा भन्दाखेरि त्यसले एउटा नेसनल इमेज ल्याला। तर के छ भने छिटी लुइदियो भनेदेखि त्यो एउटा नेपालले एउटा चाहिने केही प्राप्त गर्न सक्थ्यो, जनताहरूको चाहिँ जुन तपाईँले भनेको थिएँ 1500 मान्छे जान नगर नपस्न सक्ने अवस्था पनि हुन्थ्यो, सबै डेलिभर पनि हुन्थ्यो भन्ने नै हो। आश गरौँ, समय छ, समयमै सचेत हौ, यति चाहिँ हस्। कार्यक्रममा आइदिनु, धन्यवाद। थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो प्राध्यापक गङ्गा थापा, राजनीति शास्त्री। पछिल्लो देखिएको नेपालको राजनीतिक विविध दृश्य उप विश्लेषणात्मक कुराकानी गर्दै लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोस्।